फोर्सको डेफिनेसन थाहा छ नि हैन? यस्तो एउटा एजेन्सी हो, एक्सटर्नल एजेन्सी, जसले चाहिँ बडीको स्टेट अफ मोसन र रेस्टलाई चेन्ज गर्न खोज्छ। त्यो त हामीलाई थाहा छँदैछ। र फोर्स F इक्वल्स ma, यो पनि थाहा छँदैछ, रिभिजन भइहाल्यो। अब क्यारेक्टरिस्टिक्स अफ फोर्समा के पर्ला? फोर्सको के हुन्छ भन त मलाई? क्यारेक्टरिस्टिक अफ फोर्समा फोर्सको म्याग्निट्युड, अरू डाइरेक्सन, अनि लाइन अफ एक्सन र पोइन्ट अफ एक्सन हैन त? सिम्पली एउटा डायग्राम बनाएर चट्ट देखाए भइहाल्यो। कस्तो भन्दाखेरि किन एरोपीवाला डायग्राम बनाउनु हैन? यो भयो, यस्तो खाले फोर्स छ भने पोइन्ट अफ एक्सन हैन, अपवर्ड जाने फोर्स छ भने पोइन्ट अफ एक्सन ए भइहाल्यो। त्यसपछि यो फोर्स F म्याग्निट्युड छ, यसको आफ्नै डिरेक्सन पनि हुन्छ, उतातिर छ, मतलब थीटा डिरेक्सन भइहाल्यो। म्याग्निट्युड भनेको अब 5 किलोन्युटन के होला हैन? अनि लाइन अफ एक्सन यो भइहाल्यो, पोइन्ट अफ एक्सन त्यो बुझिहालिन्छ। एउटा डायग्रामबाट सबै बुझिन्छ फोर्सको डेफिनेसन। अब हामी केमा जान्छौँ भन्दाखेरि टाइप्स अफ फोर्सेसमा है। सबसे फर्स्टमा यो चाहिँ फर्स्ट टपिक हो यो च्याप्टरको, डिफ्रेन्ट टाइप्स अफ फोर्सेस। फोर्सेसको टाइप्सलाई चाहिँ कसरी क्याटेगोराइज गर्नु मिल्ला? अब कहाँनिर कसरी लाग्छ, कहाँनिर लाग्छ, कस्तो प्लेनमा लाग्छ, यसको बेसिसमा फोर्सेसहरूलाई चाहिँ क्याटेगोराइज गर्न मिल्यो हैन? सबसे फर्स्टमा हेरौँ पोइन्ट फोर्स। पोइन्ट फोर्स भन्नाले कस्तो फोर्स हो? पोइन्ट फोर्स भन्नाले कस्तो फोर्स? कुनै एउटा पर्टिकुलर पोइन्टमा लाग्ने फोर्सलाई पोइन्ट फोर्स भन्ने हैन? र कुनै एउटा मात्रै पोइन्टमा लाग्ने फोर्स कहिले होला त? यो त त्यो सर्कलको ट्यान्जेन्ट बनाजस्तै हो क्या। ट्यान्जेन्ट ठ्याक्कै एउटा मात्रै पोइन्टमा छुन्छ भनेर त त्यस्तो त हुँदैन नि त हैन? 3D बडी भइसकेपछि पोइन्ट फोर्स भन्ने कुरा खासै हुँदैन। तर अब त्यो बडीको मास अथवा सर्फेस, त्यो जुन हुन्छ नि के अरे पोइन्ट, जुन एरियामा लागेको हुन्छ त्यो एरिया एकदमै नेग्लिजिबल छ भने त्यो फोर्सलाई चाहिँ पोइन्ट फोर्स भनेर मान्न मिल्छ हैन? अब कस्तो कस्तो एक्जाम्पल्सहरू कस्तो होला? पोइन्ट फोर्सको एक्जाम्पल दिन सक्छ? रियल लाइफ प्र्याक्टिकल एक्जाम्पल पोइन्ट फोर्स कस्तो? ल सुई, एकदम सुई भयो। अथवा लार्ज स्केल एक्जाम्पल दिने भने क्रेन। क्रेनले के यस्तो क्रेन हुन्छ नि, यस्तो क्रेनले टक्क बडी यसरी झुन्डाइरहेको हुन्छ नि, यसो बक्सा यसरी छर्यो भने यो बेलामा यहाँनिर लाग्ने यो चाहिँ पोइन्ट फोर्स। अथवा अर्को पोइन्ट फोर्सको एक्जाम्पल मलाई भनिदेऊ त, सबसे कमन पोइन्ट फोर्सको एक्जाम्पल। पेन अन पेपर अथवा वेट। वेट सबभन्दा कमन पोइन्ट फोर्स है। मतलब वेट थ्रु आउट द बडी ग्राभिटीले इक्वली ताने पनि ठ्याक्क एउटा पोइन्टबाट चाहिँ त्यसलाई चाहिँ त्यो सबै वेटहरूको के भन्छ त्यसलाई रिजल्ट्यान्ट चाहिँ एक्ट गर्छ भनेर मानिन्छ। त्यो भयो एउटा पोइन्ट फोर्स है। ल लेखाउँछु है म डेफिनेसन, कि पर्दैन? पर्दैन होला, लेखाउनु न। भन्नु नभने सेन्ड गर्दिनु है फेरि अर्को पिडिएफमा। भनेको चाहिँ नगर्नु। के अरे? हजुरले भन्नु नि यहाँ पढाएको पिडिएफ सेन्ड गर्दिनु भनेर। पढाउनु नभने सेन्ड गर्दिनु भनेको के? ए ल हुन्छ ल नि त, ल त्यस्तै गर्छु नि त। त्यसो भए अब बी नम्बर बरु यस्तो गर्ने क्या, मतलब यो त मैले अब पोइन्ट फोर्सको डेफिनेसन लेखाएर टाइम वेस्ट किन गर्नु होइन? तिमीहरूलाई पनि थाहा छँदैछ यसको डेफिनेसनको केही सिग्निफिकेन्स छैन। एक्जाममा सोध्ला नसोध्ला थाहा हुँदैन, पढ्ने काम तिमीहरूको होइन। नोट दिन्छु, क्लास छिटै भयो भने तिमीहरूलाई पनि फाइदा होइन त। ल अब अर्को फोर्स है, सर्फेस फोर्स। सर्फेस फोर्स भनेर चाहिँ कस्तो फोर्स होला ल भन त? सर्फेस फोर्स भनेको चाहिँ कुनै पनि बडीलाई डाइरेक्टली कन्ट्याक्टमा आएर बल्ल त्यो फोर्स एक्जर्ट हुन्छ भने त्यस्तो फोर्सलाई भन्यो सर्फेस फोर्स। सर्फेस फोर्सको एक्जाम्पल दिन सकिन्छ? फ्रिक्सन। प्रायः जस्तो सबै फोर्सेसहरू सर्फेस फोर्सै हुन्छ क्या। मैले यो बोर्डलाई यतिकै मुभ गराउन सक्दिनँ, यो अहिले यतिकै स्टेसनरी छ, यही बोर्ड र यही बिचमा पनि अहिले त फोर्स लागिरहेको छ नि। यहाँ एकअर्कालाई ठेलाठेल गरेर होला, यहाँनिर पुरै रियाक्सन चलिरह होला। अब मैले यहाँ यसरी ठेलेँ, यो पनि कन्ट्याक्ट पोइन्टमा लागेर मात्रै फोर्स लाग्यो भने चाहिँ सबै खाले त्यस्तो डाइरेक्टली कन्ट्याक्टमा आएर लाग्ने फोर्सलाई सर्फेस फोर्स भनियो। भनेपछि सर्फेस फोर्सलाई चाहिँ युजुअल्ली जसरी सुकै लागोस्, सर्फेस फोर्स जस्तो सुकै प्लेनमा लागोस्, त्यो फोर्सलाई चाहिँ जहिले पनि दुईटा कम्पोनेन्ट्समा के गर्न मिल्छ? रिजल्भ गर्न मिल्छ है। दुईटा कम्पोनेन्ट्समा रिजल्भ गर्न मिल्छ। के लेख्नु? क्यान बी रिजल्भ इन टू कम्पोनेन्ट्स। रिजल्भ इन्टु टू कम्पोनेन्ट्स है।
त दुईटा कम्पोनेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा नर्मल कम्पोनेन्ट होइन जुन चाहिँ त्यो जुन पोइन्टमा लाग्यो नि होइन त्यो सर्फेसको पर्पेन्डिकुलरलाई नर्मल कम्पोनेन्ट भन्यो र त्यही अलङमा लाग्ने फोर्सलाई के भन्यो टेन्जेन्सियल कम्पोनेन्ट हो कि न अर्को नर्मल कम्पोनेन्ट अब यो हेरेर थाहा पाइसक्यो तिमीहरूले टेन्जेन्सियल कम्पोनेन्ट लेख्दा लेख्दै के बुझिसक्छ भन्दाखेरि तिम्रो सर्फेस पनि यस्तै खाले थियो भनेर बुझिन्छ कि बुझिँदैन यस्तो कुनै बडी थियो रे टेन्जेन्सियल कम्पोनेन्ट यस्तो छ भनेदेखि चाहिँ सर्फेस तिम्रो यस्तै रहेछ नर्मल कम्पोनेन्ट ठ्याक्क त्यो सर्फेससँग पर्पेन्डिकुलर हुने गरी डायग्राम अलिकति है बिग्रेछ जस्ट पर्पेन्डिकुलर मान है यसलाई यसरी सर्फेस फोर्सलाई रिजल्भ गर्न मिल्छ बुझिरहेछौ नि फोर्स जसरी सुकै लागोस् क्या भन्नु खोजे अब मेरो सर्फेस यस्तो छ होइन फोर्स चाहे यसरी किन नलागोस् यसलाई अब फेरि एउटा नर्मल कम्पोनेन्ट एउटा टेन्जेन्सियल कम्पोनेन्टमा रिजल्भ गर्न मिल्छ अब मेरो फोर्स यसरी नै किन नलागोस् होइन त्यसलाई नि नर्मल कम्पोनेन्ट अर्को टेन्जेन्सियल कम्पोनेन्टमा कन्भर्ट गर्न पायो तर नर्मल कम्पोनेन्टको भ्यालु चाहिँ 0 हुन्छ क्या यो केसमा बुझेको छ नि बुझेको छैन भने सोध है इमिडिएटली अलिक छिटो भयो भने पनि सोध भन म्याम अलिक छिटो भयो भनेर ल अब अर्को खाले फोर्स के छ भन्दाखेरि ए अर्को खाले एउटा सर्फेस फोर्स हाम्रो सिलेबसमा सर्फेस ट्र्याक्सन भन्ने कुरा नि लेखेको छ क्या भन्नु न सबै कति गएको थियो भिडियो हेर भिडियो रेकर्डिङ गर्न हालेको छु हजुर रेकर्डिङ छ सर्फेस ट्र्याक्सन भनेको चाहिँ के हो त अघि मैले भनेको थिएँ नि हरेक फोर्सलाई रिजल्भ गर्न मिल्छ एउटा नर्मल कम्पोनेन्टमा अर्को टेन्जेन्सियल कम्पोनेन्टमा होइन यो बडी हो रे बडी बी हो भने भनेपछि सर्फेस ट्र्याक्सन भनेको त्यो बडीमा लागेको टेन्जेन्सियल कम्पोनेन्टलाई सर्फेस ट्र्याक्सन भनेर बुझिन्छ है सीधा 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 बुझ्नुपर्छ है त यसको मैले नोट दिन्छु नोटमा अलिक क्लियरली लेखेको रहेन जस्तो लाग्यो भने मलाई सोध्दा हुन्छ अथवा यस्तो सानो सानो मैले जुन पोइन्ट्सहरू लेखेर हुन्छ त्यो लेख्यो भने लास्टमा एक्जाममा आफूले रटेर जानु पर्दैन खोइ खोइ यही हेरेको बेसिसमा डेफिनेसन लेख्न सकिन्छ है भनेपछि सर्फेस ट्र्याक्सनको चाहिँ डेफिनेसन लेखाउँछ है म लेख है गाइज द देखिँदैनन् भन द के लेखेको छ एक्सटर्नल सर्फेस फोर्सेस surface traction की surface traction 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 the external traction देख रहा था T हो अनि यो R हो ल अब the external surface force is tangent to the surface is called surface traction है त्यति लेख अनि त्यसपछि यो डायग्राम बनाऊ सपोज यहाँ चाहिँ फोर्स चाहिँ यसरी लागेको छ रे हाम्रो एफ फोर्स हैन हियर T is surface traction हैन अनि N भनेको चाहिँ नर्मल फोर्स अनि F भनेको चाहिँ सर्फेस फोर्स हो है हाम्रो बडीमा एक्चुअल लागेको फोर्स चाहिँ सर्फेस फोर्स हो यो ल मार्कर नि सिधी छ लेख्यो यो मैम फ्रिक्सन चाहिँ लाग्दैन फ्रिक्सन पनि काइन्ड अफ सर्फेस ट्र्याक्सन भयो कि भन फ्रिक्सन लाग्छ कि नलाग्नु हो के अरे त्यही त सर्फेस ट्र्याक्सन भयो त्यो पनि सर्फेस फोर्सको एक्जाम्पल हो क्या सर्फेस फोर्स भित्रै पर्छ अब एक्जाम्पल के लेख्नु हो फ्रिक्सन सजिलो भयो पोइन्ट फोर्सको एक्जाम्पल के लेख्यो भन्दाखेरि के भन्दै थियो निडल अप्लाइङ फोर्स अन अब के भन्ने क्लोथ अथवा राइटिङ विथ पेन एन्ड पेपर इन पेन एन्ड पेपर यताउता त्यस्तो लेख्दा हुन्छ होइन मेटौँ ल यति चाहिँ मेटेँ मैले फिगर नमेट्नु है म्याम फिगर यताको ल ल अब यहाँनिर फ्रिक्सन पनि आउँछ
अपोज गर्नलाई होला अथवा के फ्रिक्सन त अझ यो बडीमा भन्दा नि यहाँ यो बडी जहाँ रेस्ट गरेको छ त्यहाँनिर आउँछ नि यस्तो यो सर्फेसमा होइन। र अब अर्को खाले फोर्स के छ भन्दाखेरि अर्को फोर्स छ हामीसँग बडी फोर्स। 3 नम्बर हो कि सी नम्बर? सी नम्बर। बडी फोर्स। बडी फोर्स भनेको के हो? बडीले तलतिर लाग्ने फोर्स होला। बडी फोर्स भनेको चाहिँ यस्तो फोर्स जुन चाहिँ थ्रु आउट द भोल्युम अफ द बडीमा लाग्छ क्या भन्नाले इट डजन्ट नेसेसरीली ह्याभ टु बी सर्फेस फोर्स। सर्फेस फोर्स कुनै एउटा पोइन्टमा लाग्ला अथवा कुनै एउटा सर्फेसमा लाग्ला होइन। जस्तै कि यो फोर्सले यो सर्फेसमा मात्र लाग्न सक्ला अथवा यो पोइन्टमा लाग्न सक्ला। फ्रिक्सन भयो भने एउटा मात्र सर्फेसमा लाग्छ अर्को सर्फेसमा लाग्दैन। तर बडी फोर्स भनेको चाहिँ बडीको बाहिर मात्रै होइन बडीको इन्टर्नल भित्र पनि इक्वली लाग्ने फोर्स। लेखौँ त यो है फोर्सेस ड्यू टु ग्राभिटी अथवा अरू कुन हुन्छ इलेक्ट्रिक फोर्स। पानीमा लाग्ने प्रेसर हुँदैन के अरे इनर्सिया फोर्स। इनर्सिया पनि काइन्ड अफ त्यस्तै नै हो। इनर्सिया फोर्स त नापल लेखेको त म्याम देख्दैन हो हो बर्बादै हो त हौ सबै मैले मान्छे। देखिन तर अब अरूको कुरा थाहा भएन है। अरू को कोले देखिरहेछ फ्लोरा छ कि नीला भन्छ म्याम। मैले के ब्ल्याक हो त तलको एन्टाइ क्वालिटीमा के अरे नेट त गएर क्लियर नै आउन भन्छ त। अरू पनि यस्तै भइरहेछ। तपाईँ के फेरि बुझ्दैन कि म्याम यस्तै हुन्छ अरू क्लास भाया नेटको कमाल केही भएन नेट हो कि मेरो पनि। बोर्डिङ पनि काम छैन महँगो मात्रै हो म्याम। फाइबर ठिक छ भए नेट पनि त महँगै छ त नि। छैन नि सस्तो ओर्लिङ भन्दा सस्तो छ 1751। भए सुभाषले बिजनेस गर्न थालिसक्यो। भएन नि महँगो लेख्छ। ल हेर है मैले के लेखेको छु भन्दाखेरि बडी फोर्स इट इज अ फोर्स द्याट एक्ट्स थ्रु आउट द भोल्युम अफ अ बडी। फोर्सेस ड्यू टु द ग्राभिटी इलेक्ट्रिक फोर्स म्याग्नेटिक फिल्ड आर इक्जाम्पल अफ बडी फोर्स। इक्जाम्पल्स अफ बडी फोर्स है त। ल बुझ्नेले लेख अब के भन्नु। अब एकैचोटि फेरि मेरो सर भन्दिनँ त म त्यही तपाईँलाई पछ्याउँछु। इट इज अ फोर्स बडी फोर्स ले दिन्छु। इट इज अ फोर्स द्याट एक्ट्स थ्रु आउट द भोल्युम अफ अ बडी। फोर्सेस ड्यू टु ग्राभिटी इलेक्ट्रिक फोर्स म्याग्नेटिक फिल्ड आर इक्जाम्पल्स अफ बडी फोर्स। अब म एउटा डायग्राम बनाउँछु होइन एउटा प्लेनको डायग्राम बनाउँछु अघिकै डायग्राम होइन त्यो डायग्राममा सबै फोर्सेसहरू देखिन्छ क्या। अब ल यो डायग्राम भयो होइन। अब यसमा यसको एउटा के हुन्छ अर्को एउटा वेट होइन देखिरहेछ W इक्वल्स mg। यसको कारणले यो रियाक्सन आयो रियाक्सनलाई ल अनि रियाक्सन आयो होइन। अनि त्यसपछि अब अर्को एउटा एक्सटर्नल फोर्स यसरी लाग्यो अरे ल यो पोइन्टमा भने यसलाई अब रिजल्भ गर्ने भने एउटा कता कता आउँछ कम्पोनेन्ट्स भन्दाखेरि कस्तो हुन्छ हौ एउटा सिधै माथि जान्छ एउटा फ्रिक्सन अपोजिटमा आउँछ। ल एउटा अब यो ठ्याक्कै यो सेन्ट्रोइडमा एक्ट हुन्छ भनेर मान्यो भने होइन एउटा यसरी आउने भयो होइन यो नर्मल कम्पोनेन्ट भयो। अर्को यो टेन्जेन्सियल कम्पोनेन्ट टेन्जेन्सियल अब एफ है एफको टेन्जेन्सियल एफको नर्मल भयो होइन। त्यसपछि यहाँ रियाक्सन आर आउँछ यो चाहिँ वेटको कारणले रियाक्सन आउँछ यो। अब यसमा कुन कुन हो सर्फेस फोर्स भन्दै त मलाई यो नर्मल कम्पोनेन्ट नि सर्फेस फोर्स टेन्जेन्सियल कम्पोनेन्ट नि सर्फेस फोर्स यसको ओभरअल एफ फोर्स जुन छ नि त्यो मात्रै लेखेर यो दुईटा नलेख्दा नि हुन्थ्यो है। अनि अर्को रियाक्सन जुन छ आर पनि सर्फेस फोर्स हो। अनि त्यसपछि एमजी भनेको चाहिँ बडी फोर्स हो। यो चाहिँ बुझेँ है मेटेँ मैले। अब अर्को क्याटेगोरी अफ फोर्सेसमा जान्छौँ है यो यति सकेपछि यो सिम्पल क्याटेगोरी भयो क्लासिफिकेसन भइहाल्यो होइन। अब अर्को छ मोसन जेनेरेट गर्ने कस्तो खाले मोसन क्रिएट गर्छ फोर्सले कस्तो खाले मोसन क्रिएट गर्छ त्यसको बेसिसमा फोर्सेसलाई फेरि फर्दर कतिवटा क्याटेगोरीमा क्याटेगोराइज गर्न मिल्ला दुईटामा त्यो हो एउटा
हजुर मोसन र उ होला ट्रान्स एक्सेलरेटेड ट्रान्सलेसनल फोर्स ल अनि त्यसपछि रोटेसनल फोर्स रोटेसनल यो मेटम गरौँ के लेख्नु भएको के हो त्यो टेन्जेन्सियल टेन्जेन्सियल TANGENTIAL टेन्जेन्सियल होइन केही देखिँदैन हो अब के गर्ने हो यस्तो समस्या हो त्यो त खतरा नयाँ डिस्कभर हाल्थ्यो अहिले के भियानेटको लागि चाहिँ म्यासेज गर्ने भने बल्ल राम्रोसँग चल्छ मैले त्यही गर्थेँ म मेसेज मैले यति धेरै त्यो कम्प्लेन्ट्सहरू त्यो टिकटहरू ओपन गरेर राखेको छु उनीहरूले खै होइन टिकट भन्दा नि तपाईँले ठ्याक्क फेसबुकमै मेसेज गरिदिनु भने हेर्छन् छिट्टै हेर्छन् ए फेसबुकमा पो झन् मेसेज गर्ने ए ल मेन मान्छेलाई गर्नुपर्छ कि मान्छे पर्सनल आइडीमा अहिले छुट्टै कुरा गरौँला है त है हुन्छ म्याम यो विषयमा हेल्प गर मलाई ल यसलाई गऱ्यो भने छिट्टै हेर्छ ल दुई खाले कुन हुन्छ एउटा ट्रान्सलेसनल मोसन है एउटा ट्रान्सलेसनल TRANSLA ट्रान्सलेसनल फोर्स है र अर्को रोटेसनल फोर्स होइन पहिला यही लेखौँ है ट्रान्सलेसनल फोर्स भनेको कस्तो खाले फोर्स हो यस्तो फोर्स जसले चाहिँ बडीलाई स्लाइड गराउँछ ट्रान्सलेसन मोसन क्रिएट गराउँछ ट्रान्सलेसनल मोसन र रोटेसनल मोसनमा के फरक छ थाहा छ नि होइन ट्रान्सलेसनल मोसन भनेको त्यो बडीको ओरिएन्टेसन चेन्ज नभइकन सर्लक्क अर्को पोजिसनमा पुग्ने हो होइन तर बडी अब यसरी ओरिएन्टेसन चेन्ज भइरहेछ मतलब अहिले एक्सिस नै चेन्ज भएको छ नि होइन रोटेसनलमा सर्टन एक्सिसमा सर्टन पार्टमा अर्कै मतलब एक्स एक्सिसको डाइमेन्सन अहिले फरक हुन्छ वाइ एक्सिसको डाइमेन्सन चेन्ज भयो फेरि यस्तो हुँदाखेरि एक्स एक्सिसको डाइमेन्सन र वाइ एक्सिसको डाइमेन्सन चेन्ज फेरि त्यसरी यो भयो रोटेसनल मोसन ट्रान्सलेसनल मोसन भनेको यसरी सर्लक्क चाहे यता जाओस् चाहे यता आओस् चाहे यसरी आओस् यसरी आओस् तर यसरी कतै पनि घुम्नु भएन यस्तो खाले मोसनलाई ट्रान्सलेसनल मोसन भन्यो र त्यस्तो खाले फोर्स जेनेरेट गर्ने कुरालाई ट्रान्सलेसनल फोर्स भन्यो डेफिनेसन लेखाउनुपर्छ पर्दैन होला नोट्समा दिन्छु है म अब डेफिनेसन भन्ने नै हो भने के हो अरे द फोर्स विच टेन्ड्स टु स्लाइड द बडी फ्रम वान पोइन्ट टु अनदर इज कल्ड ट्रान्सलेसनल फोर्स अनि त्यसलाई अब एक्जाममा सोधिहाल्यो क्लासिफाई गरिहाल्यो भने यो एउटा बडी भयो यो एउटा बडी भयो यो बडीको यो ए पोजिसन भयो यो नि ए पोजिसन यो चाहिँ कन्स्ट्यान्टै राख है यो देखाउनु जरुरी छ अथवा तिमीहरूले एउटा यस्तो खाले बनाउने यो ए यो बी यो सी हो भने यो ए यो बी यो सी पनि सी नै हुनुपर्छ क्या स्लाइड भइसकेपछि नि यो चाहिँ देखाउनुपर्छ एक्जाममा होइन यदि सोध्यो भने सोध्दैन यो हतपत है अनि यो यहाँबाट यहाँ पुग्यो फोर्स हाम्रो यस्तो खाले फोर्स लागेको छ अरे ठ्याक्कै एफ फोर्स भने अहिले यो एफ फोर्स चाहिँ ट्रान्सलेसनल फोर्स हो भन्ने क्या हियर एफ फोर्स इज ट्रान्सलेसनल फोर्स भन्नुपर्छ क्या ट्रान्सलेसनल फोर्स एक्जाममा सोध्यो भने यसरी गर्दा हुन्छ है यो ओरिएन्टेसनको एबिसी चाहिँ देखाउनुपर्छ है किन भन्दाखेरि अथवा यहाँ यो कर्नरको नाम दिए नि हुन्छ ABCD यसरी पोइन्टहरू नदिएर ऱ्यान्डम नदिएर होइन जस्ताको तस्तै छ चेन्ज भएको छैन भनेर देखाउनलाई क्या यो चाहिँ र अब अर्को ठ्याक्कै त्यसको उल्टो के भनेको थिएँ मैले रोटेसनल फोर्सले के गर्न खोज्छ रोटेसनल फोर्सले बडीलाई रोटेट गराउन खोज्छ एउटा सर्टन एक्सिसको अलङमा युजुअल्ली आफ्नै एक्सिसको अलङमा रोटेट गराउन खोज्छ अब रोटेसनल फोर्सको एकदम बिगेस्ट एक्जाम्पल ठ्याक्कै दिमागमा आउने एक्जाम्पल भनिदियो त ल कसैले सोलर सिस्टममा कुन फोर्स लागेको हुन्छ सोलर सिस्टममा ग्राभिटेसन म्युचुअल फोर्स अफ ग्राभिटेसनले हो नि त सेन्ट्रिफ्युगल जुन फोर्स जेनेरेट गर्ने नि त्यो लास्टमा ओरिजिनेट भएको भनेको ग्राभिटीबाट हो नि त एकअर्काको म्युचुअल ग्राभिटेसनल फोर्सबाट होइन त्यही नै हो बुझिहाल्यो तिमीहरूले सर्टन एक्सिसको अबाउटमा रोटेट गर्छ आफ्नै एक्सिसमा रोटेट गर्छ जस्तै कोही यस्तरी सरर घुमायो भने गुर्र घुम्ला त्यो रोटेसनल फोर्स भयो अथवा मैले बल फालेँ भने त्यो ल बलको एक्जाम्पल है बल फाल्यो भने बलले कति खाले मोसन देखाउँछ भन्नु त मलाई बल यो पोइन्टबाट यो पोइन्टमा पुग्दाखेरि कस्तो मोसन देखाइरहेछ बलले मैले यहाँ एक लात हानेर होइन अब यो कस्तो मोसन देखाउँछ यसले दुइटै देखाउँछ ट्रान्सलेसनल मोसन भनेको यहाँबाट यहाँसम्म जुन गयो यो ट्रान्सलेसनल भयो रोटेसनल भनेको यो कति राउन्ड हान्यो होइन त्यो रोटेसनलले जमाउने भयो भनेपछि मैले अघि हाने त्यो किक चाहिँ कुन रहेछ दुइटै खाले फोर्स रहेछ
ट्रान्सलेसनल रोटेसनल बेलेट घुमाउनु पनि रोटेसनल फोर्स हैन त हजुर बेलेट घुमाउने नै रोटेसनलै फोर्स हो यसरी टेन्जेन्सियल दिन्छौ नि त तिमीले फोर्स होइन ल भयो होइन के सोध्छन् हौ 12 मार्क्सको र अब अर्को हाम्रो टपिक के छ सिस्टम अफ फोर्सेस र यसको क्लासिफिकेसन म यहाँ लेखाउँछु है अब कस्तो भन्दाखेरि होइन कुनै एउटा सिस्टममा चाहिँ भन्न एउटा कुनै पनि बडी अथवा पार्टिकलमा चाहिँ एकदम मल्टिपल टाइप्स अफ फोर्सेसहरू लागेको हुनसक्छ होइन त्यो सबै फोर्सेसहरूलाई यसो हेर्ने हो भने त्यसलाई चाहिँ त्यसको इफेक्टलाई हेर्न खोज्नलाई चाहिँ हामीले त्यसलाई के नाम दिन्छौँ भन्दाखेरि सिस्टम अफ फोर्सेस नाम दिन्छौँ सिम्पली के भन्दाखेरि कुनै पनि प्रब्लम अथवा बडीमा चाहिँ मल्टिपल फोर्सेसहरू एक्ट गरिरहेको छ भने त्यसलाई हामीले सिस्टम अफ फोर्स भनेर दिन्छौँ है अब यसलाई फोर्स सिस्टमलाई क्लासिफाई गरौँ है चार्ट बनाऊ है चार्ट बनाऊ जे कुरा मैले लेखाउँछु त्यो कुरा मैले दिन्न यस्तो मैले नोट दिँदाखेरि के गर्छु भन्दाखेरि इन नोट भनेर दिन्छु है जस्तै कि यो डायग्राम मैले लुक फ्रम नोट भनेर लेखिदिन सक्छु मैले ल फोर्स सिस्टम भयो यो फोर्स सिस्टमलाई दुईटा क्याटेगोरीमा डिभाइड गरिएको छ एउटा कोप्लानर अर्को नन कोप्लानर 12:40 समय पो रहेछ है क्लास यो रुटिन अलि मलाई चित्त बुझेन ब्रेकै छैन भने तिमीहरूको है के म्याम भने तिमीहरूको एचओडीले यस्तै बनाउनु भएछ कुरा गर न एचओडीसँग एचओडी सर ब्रेक चाहियो भनेर लगातार छ त्यही भात खानी मात्र छ त्यही अनि माग न हाम्रो त एचओडी दाइले चेन्ज गर्नुभएको एचओडीसँग भेट्यो होइन के हुँदैन म्याम पछि झन्डी बिदा हुन्छ कस्तो झन्डी लाउन रे 10 मिनेट वेट गर्छ 10 मिनेट पछि एक्स्ट्रा पाए हुन्छ नि त यसरी त 3 मिनेट ढिला छन् सबै म्याम ठिक ल त्यो त हो तर ठिकै गर त्यसरी त ठिकै गरे हो कि क्या हो त्यसरी त दाइ बाठाउनु भएछ त झन् कम्प्युटरको एचओडी त बाठाउनु हुँदो रहेछ त कोलिनियर होइन अर्को प्यारल अर्को के छ कन्करेन्ट नन कन्करेन्ट नन कन्करेन्ट नन प्यारल बनाऊ है बनाऊ अब यसमा पनि कोप्लानर र नन कोप्लानर हो अब यसमा पनि त्यही 4 क्याटेगोरिज हो कोलिनियर त हुँदैन यसमा प्यारलल कन्करेन्ट नन कन्करेन्ट हुन्छ प्यारलल कन्करेन्ट र नन कन्करेन्ट 12 बजे मेसेज पठाउँछ 12 बजे भए पनि पठाऊ भनेर भन्दा थियो त 12 बजे मेसेज पठाएछ फेरि बाठो त्यही हो दिनभरि हल्ला गरेर बस्यो राति कोही नबोलेपछि होमवर्क गर्न थाल्छ बङ्क्चो होला एकदम बङ्क्चो दिनभर सब आफू नै डिस्टर्ब हुने अनलाइन डिस्टर्ब गर्ने है त्यस्तै हो केटाहरूको चलन ल अब केटाहरू हामी भाइहरू हो म्याम केटा त केटै हो नि केटी हो र अब बढी किन हाम्रो हुन सक्छ सुभाषको मुखबाट बोइन्छ भने चाहिँ सहेन है मेसेजमा के लेख्छ ल गाइस छोड के यो कुरा यो यता सक्यो यो मेटे है मैले भयो नि होइन अब यसलाई हामी इन्डिभिजुअली हेरौँ है जस्तै कि कोप्लानर भनेको के हो कोप्लानर भनेको के हो हो फोर्सेस जस्तो होस् तर त्यो सबै फोर्सेसहरू चाहिँ कस्तो ल फोर्सेस जस्तो होस् होइन त्यो सबै फोर्सेसहरू चाहिँ एउटै प्लेनमा पर्छ भने त्यस्तो फोर्सलाई के भन्यो कोप्लानर फोर्सेस जस्तै कि अहिले मैले यहाँनिर कस्तो भन्दाखेरि होइन फोर्स नै त्यही प्लेनमा हुनु पर्यो क्या ल यहीँनिर अब यो एउटा प्लेन भयो होइन यो प्लेनमा अब्जर्भ गरेको फोर्स एउटा यो डिरेक्सनमा गछ अर्को यो डिरेक्सनमा गछ अर्को यसरी क्रसै गरेर गछ
अहिले यो फोर्सेस बिचमा केही रिलेसन नभए पनि यो फोर्सेसहरू चाहिँ एउटै प्लेनमा एक्ट गर्छ भने यो फोर्सलाई के भन्यो कोप्लानर फोर्सेस भन्यो र त्यसको अब उल्टो भनेको नन कोप्लानर फोर्स भनेको चाहिँ जस्तै कि यो बडीमा हेरौँ है, यो 3D बडी हो होइन, 3D बडी भइसकेपछि यसमा अब मैले एउटा यतातिरबाट फोर्स लगाएँ होइन, लाइन अफ एक्सन एउटा प्लेनमा पर्यो होइन, भन्नाले यसको लाइन अफ एक्सन कुन प्लेनमा पर्यो भन्दाखेरि उयोवाला प्लेनमा पर्यो नि होइन, तर मैले यसरी लाएँ भने लाइन अफ एक्सन अब योवाला प्लेनमा पर्छ नि त होइन। त्यस्तो भइसकेपछि यो दुईवटा फोर्स चाहिँ नन कोप्लानर भयो, यताको लाइन अफ एक्सन यो प्लेनमा पर्यो, यताको लाइन अफ एक्सन यो प्लेनमा पर्यो भनेपछि नन कोप्लानर। कोप्लानरको डेफिनेसन लेख, के लेख्नु पर्दैन बुझ्छ होला, लेख्न यस्तो छिटो भ्याएर के गर्नु, डिभिजन गर्दिन ल ठिकै हो त्यो कुरा नि, बरु अलिकति न्युमेरिकलै गराउनुहुन्छ है छिटो भ्याइयो भने। कोप्लानर भनेको बुझ्यो नि होइन, भनेपछि वेन द लाइन अफ एक्सन अफ सेट अफ फोर्सेस लाई इन अ सिंगल प्लेन देन सच काइन्ड अफ फोर्सेस आर कल्ड कोप्लानर फोर्सेस है। त्यस्तै गरी कोलिनियर फोर्स सिस्टम भनेको के हो र, जब लाइन अफ होइन नन कोप्लानर भनेको जब लाइन अफ एक्सन अफ अल द फोर्सेस डोन्ट लाई इन द सेम प्लेन देन सच काइन्ड अफ फोर्सेस आर कल्ड नन कोप्लानर फोर्सेस। र अब कोलिनियरको कुरा गरौँ है, कोलिनियर फोर्स भन्नाले कस्तो फोर्स होला, गाइस एउटै लाइनमा सिंगल लाइन। कोलिनियर भनेको त्यो लाइन के अरे जुन फोर्सको छ, जुन जति पनि फोर्सेसहरू छ त्यो सबै फोर्सेसहरूको चाहिँ लाइन अफ एक्सन सेम नै छ क्या, सेम प्लेनमा होइन कि सेम नै, सेम प्लेन भएर पुगेन अहिले, अब हामीलाई चाहिँ सेम प्लेनै चाहियो अलिकति, ल सेम प्लेनै हुनु पऱ्यो भने चाहिँ त्यस्तो खालेलाई के भनियो अरे, त्यस्तो खाले फोर्स सिस्टमलाई कोलिनियर फोर्स सिस्टम भन्यो। के अरे लाइन अफ एक्सन चाहिँ सेम हुनु पऱ्यो, सेम लाइनमा भनौँ, लाइन अफ एक्सन भनेपछि आफै लाइन हो, लाइन अफ एक्सन चाहिँ सबै फोर्सेसहरूको सेम हुनु पऱ्यो। जस्तै कि यो फोर्स यसरी गयो, अर्को फोर्स यसरी आछ, अर्को फोर्स यसरी आछ भने अब यहाँनिर, अथवा अर्को फोर्स यसरी छ यसरी फोर्स छ भने अब यहाँनिर भनौँ मलाई कोलिनियर फोर्सेस यसो हेर्दाखेरि कुन होला जस्तो लाग्छ, त्यो तीनटा हो यही तीनटा होइन। भनिसकेपछि अब मलाई भन नन कोप्लानर सिस्टममा कोलिनियर फोर्स कहिले होला, नन कोप्लानर फोर्स सिस्टममा कोलिनियर फोर्स हुँदैन, किन भन्दाखेरि तिनीहरूको त प्लेन मात्रै होइन लाइन अफ एक्सन पनि सेम चाहिन्छ भनेको छ के, भनेपछि लाइन अफ एक्सन एउटै कसरी हुन्छ, दुईटा डिफ्रेन्ट प्लेनमा एक्ट गर्ने फोर्स। जस्तै कि होइन यो हेर है, कस्तो भन्दाखेरि अहिले मैले यताबाट फोर्स लगाएँ होइन, एउटा यो प्लेनमा पर्यो नि होइन, यसको लाइन अफ एक्सन यो प्लेन क्या, यो एक्स वाइ प्लेन भनौँ यसलाई, यो वाइ प्लेन यो एक्स प्लेन, एउटा फोर्स यसरी लगाएँ एक्स वाइ प्लेनमा, अब अर्को फोर्स मैले यसरी लाउँदैछु भने यो कुन हो, उतापट्टि उतातिर गएको चाहिँ मेरो जेड प्लेन मान है, उता भित्र अथवा यता बाहिरलाई जेड प्लेन मान भने यो फोर्स गएको जेड प्लेन, चाहे यसरी लागोस् चाहे यसरी लागोस् चाहे यसरी लागोस् जसरी सुकै लागोस्, यस्तो पनि हुन पायो यो फोर्स होइन, यस्तो पनि हुन पायो, डिफ्रेन्ट प्लेनमा भए पनि हुन पायो, तर एउटै लाइन अफ एक्सनमा पर्नको लागि एउटै प्लेनमा एक्ट गर्नै पर्छ। त्यही भएर कोलिनियर फोर्स सिस्टम चाहिँ खालि एकदम आइडेन्टिकल, एकदम के भन्छ त्यसलाई जस एकदमै नोटेबल प्रपर्टी कोप्लानर फोर्स सिस्टमको मात्रै हो है यो चाहिँ। अब नन कोप्लानर अब प्यारलल फोर्स भन्नाले के हो, प्यारलल फोर्स सिस्टम भनेको सेट्स अफ फोर्सेस जहाँ चाहिँ उनीहरूको लाइन अफ एक्सन एकअर्कासँग प्यारलल हुन्छ। अब प्यारलल फोर्स सिस्टम कति खाले हुन सक्ला, दुई खाले, एउटा लाइक प्यारलल एउटा अनलाइक प्यारलल। अब हजुर अब लाइक प्यारलल भनेको दुईटैको एउटै डिरेक्सनतिर हेड गरिरहेछ भने, जस्तो कि फोर्स माथिबाट तल लगाइरहेको छु भने र अर्को फोर्स पनि माथिबाट तलै लागिरहेछ भने, तर त्यो फोर्सेस प्यारलल छन्, लाइक प्यारलल भयो। एउटा माथिबाट तल लागिरहेछ अर्को तलबाट माथि लागिरहेछ अरे, अनि तर त्यो दुईटा चाहिँ प्यारलल छ भने अनलाइक प्यारलल भयो। ठ्याक्क लाइक प्यारलल र अनलाइक प्यारलल बिचको फोर्सेसको लाइन अफ एक्सन बिचमा कति डिग्रीको डिफ्रेन्स हुन्छ, लाइक प्यारलल फोर्स र अनलाइक प्यारलल फोर्सको बिचको डिफ्रेन्स कति डिग्री बिचको डिफ्रेन्स हुन्छ, लाइक प्यारलल र अनलाइक प्यारलल फोर्सेस बिचको 180 डिग्री, ठ्याक्क उल्टो हुन्छ, 180 मा टक्क घुमेको हुन्छ। र अब अर्को हाम्रो के छ कन्करेन्ट फोर्सेस। कन्करेन्ट भनेको के हो,
कन्करेन्ट फोर्सेस भनेको के होला? सेम भन्ने होला नि। कन्करेन्ट फोर्सेस सिस्टम भनेको चाहिँ सबै एउटै पोइन्टबाट पास हुन्छ। लाइन को लिनियर को अनि लाइन सेम लाइन अफ एक्सनबाट पास हुन्छ। प्यारलल त आफूलाई थाहा छँदैछ। कन्करेन्ट भनेको एउटै पोइन्टबाट सबै फोर्सेसहरू पास हुन्छ भने एउटै पोइन्टबाट के देखिन्छ हो ल एउटै पोइन्टबाट है। भनेपछि कन्करेन्ट फोर्सेस पनि 3D मा एक्जिस्ट गर्न मिल्यो कि मिलेन? मिल्यो। किन भन्दाखेरि जस्तो कि ओरिजिनै इमेजिन गरौँ न, हाम्रो XYZ त मिट हुन्छ। एउटा फोर्स एक्सबाट आइरहेछ अर्को फोर्स वाइबाट अर्को फोर्स जेसबाट भनेपछि यो सबै ओरिजिनमा लागिरहेछ होइन। जुनसुकै प्लेनमा पनि कन्करेन्ट फोर्स चाहिँ एक्ट गर्न सक्छ। एउटै पोइन्टबाट पास हुन पर्यो सबै फोर्सेसको लाइन अफ एक्सन। एउटा फोर्स यसरी छ अर्को फोर्स यसरी छ होइन। अर्को फोर्स अब कस्तो छ भन्दाखेरि यसरी छ भने यो फोर्सलाई अहिले यतिकै हेरेर तिमीहरूले एउटै लाइन अफ एक्सनबाट पास हुन्छ कि एउटै पोइन्ट कन्करेन्ट हो कि होइन जज गर्न सक्छौ अहिले यतिकै हेरेर? सकिँदैन। यसलाई के गर्नुपर्छ? एक्सटेन्ड गर्नुपर्छ। ल टक्क एक्सटेन्ड गर्यो, यसलाई टक्क एक्सटेन्ड गर्यो, यसलाई टक्क एक्सटेन्ड गर्यो। हेर यो यहाँ मिट हुने रहेछ। यो र यो के रहेछ? कोलिनियर रहेछ, कन्करेन्ट रहेछ। अब यो र यो यहाँनिर मिट हुन्छ नि। यो फोर्स र यो फोर्स चाहिँ कोलिनियर रहेछ। यो दुईटा फोर्स र यो दुईटा फोर्स कोलिनियर कन्करेन्ट। हेत्तेरी कति झुक्क्या कन्करेन्ट है। म्याम त्यो ब्लू वाला मार्कर युज गर्नु न त्यहाँ अलि तल। देखेन यसले देखेन म्याम देखेन। यो कहाँ युज गर्ने होला त है यस्तो मार्कर? पर्ख है ल र अब अर्को कुन छ हाम्रो? नन कन्करेन्ट भनेको के हो? मरे पनि त्यो फोर्सेसहरू एउटै लाइन अफ एक्सनमा मिट हुँदैन भने त्यस्तो फोर्सेस सिस्टमलाई के भन्यो? नन कन्करेन्ट फोर्स सिस्टम। प्यारलल फोर्स सिस्टम भनेको काइन्ड अफ नन कन्करेन्ट फोर्स सिस्टम रहेछ कि रहेनछ भनेपछि बाई डिफल्ट रहेछ होइन त। प्यारलल फोर्स कहिले पनि एउटै पोइन्टमा मिट हुँदैन, त्यही भएर त्यो पनि एउटा टाइप अफ नन कन्करेन्ट फोर्स सिस्टम रहेछ। अथवा एकदम टक्क प्लेनैमा पर्ने गरी छ भने पनि त्यो त एक्सटेन्ड भएर ओरिजिनमा आउन सक्छ। ल र अब नन कोप्लानर भनेको त्यही भइहाल्यो। मैले सँगसँगै बुझाइसकेँ होइन कसरी नन कोप्लानर प्यारलल हुनसक्छ, कसरी कन्करेन्ट प्यारलल, कसरी नन कन्करेन्ट प्यारलल हुनसक्छ भनेर बुझाइसकेँ नि मैले होइन। यही प्लेनमा पनि यसको एउटा फोर्स यो मार्कर ब्लू मार्कर यतापट्टि गइरहेको छ। यो कुन प्लेन भयो? यो XZ प्लेन भयो। अब यो XY प्लेन हो भने अर्को फोर्स यसरी लागिरहेको छ अरे। हेर त डिरेक्सन उल्टो भयो। प्यारलल छ छन चाहिँ होइन तर डिफ्रेन्ट प्लेनमा एक्ट गरिरहेछ। एउटा यो ग्रिन प्लेनमा एक्ट गरिरहेछ अर्को माथिको ब्ल्याक प्लेनमा एक्ट गरिरहेछ। प्यारलल पनि हुन सक्यो नन कन्करेन्ट फोर्सेस सिस्टम पनि है। मैले एक दुईवटा इक्जाम्पल शुद्ध दिएर नोट्समा बुझाएको हुन्छु होइन। त्यो चाहिँ एकचोटि आफै हेर है त। अथवा एक दुईवटा इक्जाम्पल हेरौँ न हामी पनि होइन। नोट च्याप्टर 1 र 2 त मैले हालिदिइसकेँ होइन। अब च्याप्टर 3 चाहिँ अब के अहिले हालिदिनु कि अहिले हालिदिनु न भरे छिटै। जहिले फ्री भएपछि हालिदिनु न म्याम। ओके फ्री त्यो पनि जरुरी छ क्या अलिकति। हतार छैन है त। 1 र 2 हेर्दै गर होइन। 3 पनि अब पढ्नेहरूलाई ढिला गर्दिनँ हालिदिइहाल्छु। आधा आधा गरेर हाल्दा फेरि के भन्ने हो? पुरै त बनाएर मैले पनि भ्याउँदिनँ क्या। अर्को नोट युज गरिरहेको छुइनँ मैले आफै बनाइरहेको छु त्यही भएर अलि। अब एउटा सिस्टम बुक पढ्दा ठिक हुन्छ म्याम। दुइटै पढ्ने, बुक पनि पढ्ने नोट पनि पढ्ने। अब युजुअली नोट पढिसकेपछि बुक त पढ्नु पर्दैन होइन। एक्जाम बेसिसको लागि नोट पढ्ने होइन। अरू बेलामा फुर्सद भयो बेलामा अझ बढी एक्सप्लोर गर्न मन छ भने बुक पढ्ने। नोटमा त्यही भएर नोट पढ न। यो टाइम नै म्यानेज भएन कि यो फर्स्ट विकमा चाहिँ के भयो नोट नि यताउता के भएछ सब सार्नु पर्ने भयो। सब किन सार्छौ? नसार न। च्याप्टर 1 र 2 त मैले नोट दिइहालेँ नि। सार्ने टाइममा बरु पढ। मैले नोट हालिदिइसकेको छु। आज बरु त्यो सार्ने टाइममा मजाले पढ। सार्ने टाइममा बरु एकचोटि पढे बराबर एकचोटि लेखेको हुन्छ भन्छन् त्यही त। तिमीलाई मैले पढ भन्न खोजेको चाहे तिमी लेखेर पढ चाहे तिमी पढेरै पढ जस लर्न गर भन्न खोजेको हो के। अब तिमी नोट चाहिँ बनाएर नबस भन्न खोजेको। नोट बनाउनु जरुरी छैन मैले बनाएर दिइहाल्छु भन्न खोजेको हो क्या। बुझेनौ? अब एउटा पोल छ होइन। यो पोलमा एउटा यतापट्टि यहाँनिर एउटा उ छ अरे के भन्छ यसलाई
त्यही भन्छ बुके कर्ड छ अरे होइन। अब अर्को कर्ड यहाँनिर छ अरे, अर्को कर्ड यहाँ ऊ परतिर छ अरे क्या अझ। अनि अर्को कर्ड चाहिँ यसरी छ अरे भनेदेखि यो कस्तो खाले सिस्टम भयो फ्याट्ट भनिदियो ल। त्यो यो नन कोप्लानर भयो। यो 3D इमेजिन गर न, एउटा पोल छ, पोललाई एउटा कहाँबाट डोरी तानेछ, अर्को कहाँबाट तानेछ, अर्को कहाँबाट। नन कोप्लानर भयो नि। नन कोप्लानर। अनि त्यसपछि के हुने भयो? नन कोप्लानर कन्करेन्ट फोर्सेस सिस्टम हुने भयो है। नन कोप्लानर म्याम एउटै पोल एउटै बडी छ। बडी एउटै हो नि त, तर हेर न यहाँनिर फोर्सेसहरू कुन फोर्स त यहाँबाट लाग्छ नि। टेन्सनको डिरेक्सन कता भने थिएँ? सपोर्ट उतातिर, टेन्सन यहाँ, अर्को टेन्सन यहाँ, अर्को टेन्सन यहाँ। यो फोर्सेसको लाइन अफ एक्सन त हेर त पुरै कहाँ छ। यो अर्कै एक्सिसमा पर्छ, यो वाइज अर्कै एक्सिसमा पर्ला, यो अर्कै एक्सिसमा पर्ला, यो अर्कै एक्सिसमा पर्ला क्या। नन कोप्लानर एउटै प्लेनमा पर्दै पर्दैन, बुझ्यो? एउटै प्लेनमा पढ्न त त्यो त एकदमै कस्तो भन्दाखेरि जब तिमी रियल लाइफमा जान्छौ एउटै प्लेनमा फोर्स पर्न त गाह्रै हुन्छ। मल्टिपल सेट्स अफ फोर्स छ भने एउटै प्लेनमा प्रायः जस्तो पर्दैन। यी अहिले हेर त यहाँ मैले यो डस्टरले मेटिरहेको छु नि, अहिले मेरो हातले दिएको फोर्स अर्कै एक्सिसतिर छ होइन, तर यो बोर्डले यसले त्यो बोर्डलाई दिएको फोर्स चाहिँ प्योरली प्लानर भयो है, कोप्लानर। ल यो छोडौँ। अब अर्को हामी के जान्छौँ भन्दाखेरि रेजोल्युसन एन्ड कम्पोजिसन अफ फोर्स 3.2। ए ब्लूले लेखौँ भने रेजोल्युसन एन्ड composition of forces। कस्तो राम्रो देखियो। म सबै यो मार्करको टिप काटिदिन्छु क्या, अब अलि मोटो लेखाउनु पर्यो। र के हो रेजोल्युसन भनेको? के हो रेजोल्युसन भनेको? के भनेको थियो मैले? जुनसुकै फोर्सलाई पनि कुनै अब सेट्स अफ कम्पोनेन्ट्समा रिजल्भ गरिन्छ भने रेजोल्युसन भनेको। अब अहिले म डेफिनेसन लेख्दा लेख्दै भनिदिन्छु, तिमीहरू यहाँनिर लेखिहाल्नु। रेजोल्युसन भनेको 1 to many हो, कम्पोजिसन भनेको मेनी टु वान हो भनेको बुझेको छ? रेजोल्युसन भनेको एउटा फोर्सलाई मेनीवटा फोर्स बनाउने र कम्पोजिसन भनेको मेनीवटा फोर्सलाई एउटा फोर्स बनाउने। त्यो भनेको चाहिँ रिजल्टेन्ट निकाले जस्तो हो क्या। कम्पोजिसन अफ फोर्सले रिजल्टेन्ट दिन्छ भने रेजोल्युसन अफ फोर्सले चाहिँ एउटै फोर्सलाई मल्टिपल कम्पोनेन्ट्समा कन्भर्ट गर्छ भनिसकेपछि रेजोल्युसन। पहिला रेजोल्युसन अफ फोर्स हेरौँ है। यो लेख है नोट्स, यसको म दिन्न फेरि, अबबाट लेखाउने हो। रेजोल्युसन भनेको द process of substituting of force by its components। Components so that the net effect on the body remains the same। भनेकै is known as resolution of forces। अब रेजोल्युसन कसरी गर्न मिल्ला? कसैले मलाई भनिदेऊ रेजोल्युसन कसरी गर्न मिल्ला? लजहरू के पढेको छ तिमीले रिजल्भ गर्नको लागि? ल यो पनि लेख है। फर इच हेर न, यहाँ ब्लू मार्करको यहीँ छैन के खासै धेरै। ट्रायंगल ल प्यारालेलोग्राम ल हो, त्यो चाहिँ कम्पोजिसन गर्नको लागि। दुईटा फोर्स छ भने एउटा रिजल्टेन्ट दिन्छ नि होइन, कम्पोनेन्ट त्यसरी। हजुर म्याम। तर ट्रायंगल लले त्यो रिजल्टेन्ट पनि दिन्छ। जस्तो कि कस्तो भन्दाखेरि होइन, तिम्रो यो फोर्स छ होइन, पर्ख म अहिले एकछिनमा बुझाउँछु, अहिले के हतार गर्नु। ल यो लेख। for each force there exists an infinite number of possible sets of components।
भन्नाले के हो त यो? के भन्न खोजेको यो मैले? कारण लेखेको त चालु लेख्यो केही देखेन? देश गाह्रो छ अलि गाडिदिँदै हेर्नुपर्छ केही देखेन म्याम इङ्ग्लिसबाट भनिदिनु त For each force there exists an infinite number of possible sets of components. भन्नाले के हो भन्न खोजेको भन्दाखेरि यो ब्लूमा ब्लूमा इङ्क भट्केला भएछ म्याम अर्को ब्लू निकाल्नु चाहिँ ल हेर है, जस्तै कि के भन्नु खोजेको यो हामीसँग फोर्स छ एफ भन्ने होइन लास्टको कम्पो के हो यो सेट अफ कम्पोनेन्ट्स होइन न त्यो म्याम इन्फाइनाइट नम्बर पछि के हो भन्नु त इन्फाइनाइट नम्बर अफ पोसिबल सेट्स अफ कम्पोनेन्ट्स एक त नेट नै उज्दैछ मार्कर पनि उज्दै भयो अब नेट मेरो नेटमा फल्ट नदेखाउ न, अरूले कसैले क्लियर देखाएको छैन भन त। आज त मैले भएको छैन म्याम तपाईँले ब्लूले लेख्दा चाहिँ मजाले बुझिन्छ यो ब्ल्याकले लेख्दा चाहिँ बुझ्दैन कि पातलो भयो मेरो कन्डिसन भयो अब अरूको कन्डिसनमा मलाई थाहा भएन क्वालिटी त म ल्यापटपलाई पनि चस्मा लगाइदिउँ त हुन्छ नेटलाई लगाइदिनु छ भने लगाइदिनु न छ नि हो र ल अब यहाँ एचडी नै पठाइरहेको छु है मैले रिसिभ गर्ने र ऊ पनि खै अब के भएको ल अब यो म ब्लूले लेख्छु जतिवटा ब्लू छन् सबै युटिलाइज गर्छु ल के भन्दाखेरि होइन यो सेन्टेन्सले के भन्न खोजेको भन्दा यो फोर्स एफ भन्ने जुन फोर्स छ नि हामीसँग यो फोर्सलाई चाहिँ जतिवटा कम्पोनेन्ट के अरे सेट अफ कम्पोनेन्ट जस्तै कि दुई सेट एक सेट भनेको दुईवटा फोर्स भयो होइन जस्तै कि यो फोर्स यहाँ P1 एउटा एफ के भन्नु F1 भन्यो होइन अर्को यसरी रिजल्भ गरे F2 है यस्तै गरे अब अर्को सेट अफ फोर्स यसरी पनि रिजल्भ गर्न मिल्छ क्या जसरी पनि जतिवटा सेट पनि रिजल्भ गर्न मिल्छ जति बाढिँदै गयो त्यति हरेकको म्याग्निट्युड थोरै थोरै हुँदै जान्छ थाहा छ नि अब फेरि हेर न यहाँ यो र यो बराबरको हुँदैन है यस्तोमा आउँदैन नि यसको ठ्याक्कै पर्पेन्डिकुलर यसको ठ्याक्कै यतातिरको डिरेक्सनमा त फोर्स नआउने हो नि जिरो कम्पोनेन्ट आउने हो नि त होइन त्यसले त क्यान्सल आउट गर्छ यसरी यसलाई के गर्नु मिल्छ अरे रिजल्भ गर्नु मिल्छ भनेको छ है अब हामी एउटा सानो रिजल्भ गर्ने तरिका हेरौँ जस्तो खाले फोर्सलाई पनि दुईटा कम्पोनेन्टमा कसरी रिजल्भ गर्ने त के फर्मुला लाएर रिजल्भ गर्ने त भन्ने बारेमा अब एउटा के भन्छ डेरिभेसन हेरौँ है ल रेजोल्युसन टाइटल के छ भन्दा रेजोल्युसन अफ अ फोर्स होइन आर इन्टु एनी टु components making guys अलिक पढाउन छिटो भयो अथवा केही बुझेन भने पनि भन्नु है फिडब्याक्स आर हाइली अप्रिसिएटेड एंगल्स अल्फा एन्ड बीटा विथ ओरिजिनल फोर्स आर र यो भयो हैन यो न्युमेरिकल के अरे यो चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या पछिसम्म पनि तिमीहरूले यो कुरालाई चाहिँ याद गर्नुपर्छ मतलब जुनसुकै फोर्सलाई जता डिरेक्सनमा पनि रिजल्भ गर्न मिल्ने रहेछ हामीले अस्ति जुन देखेको थियो नि यो हरिजन्टल र भर्टिकल कम्पोनेन्ट एफ कस थीटा र एफ साइन थीटा हजुर म्याम यो पनि बुझ्छौ क्या यो एफ कस थीटा र एफ साइन थीटा यो त हरिजन्टल र भर्टिकल कम्पोनेन्ट मात्रै हो कि त्यो रेक्ट्याङ्गुलर कम्पोनेन्ट भनेको थिएँ होइन मैले हरिजन्टल र भर्टिकल भन्दा पनि त्यो किन भने अब यो बुझ्छौ है ल यो लेख्यो नि अब एउटा डायग्राम बनाऊ मेरो डायग्राम चाहिँ फेरि एउटा यस्तो फोर्स छ अरे ल ल एउटा यो कम्पोनेन्ट भयो होइन ल यो डायग्राम छ है हामीसँग
यो R भयो हैन यतातिर Q भयो र यतातिर P भयो यो पोइन्ट B भयो यो पोइन्ट A भयो यो पोइन्ट O भयो यो एंगल कति माने भन्दाखेरि मैले बीटा माने हैन यो एंगल अल्फा माने के भनेको छ रेजोल्युसन अफ अ फोर्स F ए R यो R फोर्सलाई दुईटा कम्पोनेन्टमा रिजल्भ गरे हैन एउटा P कम्पोनेन्ट एउटा Q कम्पोनेन्ट देखिरा छ यो दुईटा कम्पोनेन्ट चाहिँ कस्तो रे भन्दाखेरि यो R फोर्ससँग अल्फा र बीटा एंगल रेस्पेक्टिभली बनाउँछ रे P ले अल्फा एंगल बनाएको छ रिजल्टेन्टसँग Q ले बीटा एंगल बनाएको छ है त्यस्तो भइसकेपछि अब मलाई एउटा कुरा भन यो र यो प्यारलल है यो मैले जुन ड्र गरेको छु यो प्यारलल है नि त देखिन्छ नि यसको प्यारललमा यो लाइन बनाएको छु हैन मैले अहिले यसलाई भनौं BC भने मैले यसलाई सुनिरहेछ अब यो र यो प्यारलल भइसकेपछि प्यारललमा यो एंगल र यो एंगल सेम हुन्छ कि हुँदैन यो पनि अल्फा हुन्छ कि हुँदैन अल्टरनेट एंगल भएको हुनाले एंगल AOR = एंगल OCB हैन त AOR भन्दा नि AOC भनौं न हैन त यो = अल्फा किन अल्टरनेट एंगल्स है बुझिन्छ कसैलाई के कन्फ्युजन छ भने सोध है यो पनि अल्फा भयो यो बीटा भयो हैन अब हामी के गर्न खोज्दैछौँ भन्दाखेरि यसमा साइन ल लाउँछौँ क्या यो साइन ल चाहिँ किन लाउँछौँ भन्दाखेरि बोथ P र Q कम्पोनेन्ट यो पनि P भयो हैन यो Q भयो बुझिरहेछौ नि यो OB ले चाहिँ Q रिप्रेजेन्ट फोर्स रिप्रेजेन्ट गर्छ भन्छौ र BC ले चाहिँ P फोर्स रिप्रेजेन्ट गर्छ भनेर भन्छौ है भनिसकेपछि अब यसमा युजिङ साइन ल इन ट्रायंगल म्याम त Q चाहिँ कहाँबाट आयो Q मा रिजल्भ गरेको कम्पोनेन्ट चाहिँ यस्तो ल यो लेख्नु अगाडि यसो लेख नि त द फोर्स R has to be resolved into two components P and Q making हैन alpha and beta with R respectively अब त बुझिन्छ नि अनि मलाई अर्को कुरा यो OB ले किन Q लाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा त तिमीले प्यारलोलोग्राम ल त पढेको छौ कुनै रिजल्टेन्टकै टिपमा छोड्नको लागि त्यति नै मतलब हुन्छ नि यो लेन्थ बराबरकै मतलब तिमीले त प्यारलोलोग्राम भनेको बेसिकली लेन्थसँग सरोकार भएको कुरा थियो कि थिएन मतलब त्यसले लेन्थ पनि दिन्थ्यो भने लेन्थ कसरी दिन्थ्यो भन्दाखेरि यसरी प्यारलोलोग्रामले दुई साइड अफ फोर्सेसलाई रिप्रेजेन्ट दुईटा एकछिन कस्तो भन्दा दुईटा साइड अफ प्यारलोलोग्रामलाई फोर्सेसले रिप्रेजेन्ट गर्न मिल्छ भने थर्ड के अरे त्यो त्यसको रिजल्टेन्ट भनेको त्यसको डायगोनलले दिन्छ भनेर बुझिँदैन थियो त्यसै गरी मैले यो R लाई डायगोनल बनाएँ भनेदेखि यो P र Q फोर्सले चाहिँ त्यो रिजल्भ कम्पोनेन्ट हुनुपर्छ भनेर अटोमेटिक बुझ्दा भयो हैन कुनै प्यारलोलोग्राम बनाइदियो त्यस्तो गर्दाखेरि P र Q को प्यारलोलोग्राम बनाउँदा ठ्याक्कै यहीसम्म आइपुग्नु पर्यो नि त प्यारलोलोग्रामको साइड बनाउनलाई त यति पार्ट भनेको Q हुनु पर्यो यति पार्ट भनेको P हुनु पर्यो हैन त्यही गरेको के हो म्याम त नेटै बेलामा के हुन्छ यार सबैकोमा ब्लर आयो म्याम एकैचोटि भोलिबाट चेन्ज नगरौँ के गुगल मिटमा सधैँ ब्लर के युज नगरौँ सबैको ब्लर आयो कि मेरो मात्र ब्लर आयो हैन सबैको आयो अहिले उतैको प्रब्लम होला ब्लर हो सबैको ब्लर हो अहिले नि ब्लरै आइरहेछ अहिले कम्पाउन्ड पछि के म्याम यो P and Q components P and Q making alpha and beta with R respectively alpha and beta की alpha and beta with R respectively नोट पठाइदिनु के अहिले जति देख्छौ त्यति लेख न केही देखेको छैन भने के भयो गाइजहरु making alpha and beta with R respectively बुझिरा छ
हामीले कसरी रिजल्भ गर्न खोजे एउटा पी कम्पोनेन्ट बनाउन खोजे अर्को क्यू कम्पोनेन्ट बनाउन खोजे है भनिसकेपछि अब मैले के भनेको थिएँ यो अल्टरनेट एङ्गलको रुलले के गर्छ भन्दाखेरि एङ्गल एओबी इज इक्वल टु एङ्गल ओसिबी इज इक्वल टु एल्फा हो कि होइन अल्टरनेट एङ्गल ल अब यति भइसक्यो एओसी हो एओसी ल यो भयो होइन ल मैले मेटेँ अब के गर्नु पर्यो भन्दाखेरि युजिङ साइन ए ल इन ट्रायङ्गल ओसिबी होइन त्यो गर्दाखेरि के हुन्छ भन्नु त मलाई ओबीको अपोजिटमा कुन एङ्गल छ ओबी साइड हो भने त्यसको भर्टेक्समा हेर्ने साइन अल्फा इज इक्वल टु ओसी अपन साइन के हो यो 180 माइनस एल्फा प्लस बिटालाई ब्र्याकेटमा हालिदिउँ यसरी इज इक्वल टु अब कुन हुनुभयो बिसी अपन साइन बिसीको ब्र्याकेटभित्र र बिसी अपन के हुन्छ बिसीको साइड हेर्ने र त्यसको अपोजिटको भर्टेक्स हेर्ने यो भर्टेक्समा कति एङ्गल छ बिटा छ साइन बिटा ल अब यो दुइटालाई इक्वेट गरौँ ओबी भनेको के हो यही लेखौँ न ओबी भनेको क्यू होइन त क्यू अपन साइन एल्फा इज इक्वल टु ओसी भनेको रिजल्टेन्ट अथवा मतलब हामीले रिजल्भ गर्नुपर्ने फोर्स गरिएको फोर्स आर भइहाल्यो अपन साइन यो भनेको कि अल्फा प्लस बिटा हो कि होइन 180 माइनस अल्फा प्लस बिटा इज इक्वल टु पी अपन साइन बिटा भनेपछि कुनै दुईटा कम्पोनेन्ट लियो त्यसो भइसकेपछि क्यू इज इक्वल टु के रहेछ त भन्दाखेरि आर साइन एल्फा अपन साइन एल्फा प्लस बिटा होइन त त्यस्तै गरी पी इज इक्वल टु आर साइन बिटा अपन साइन एल्फा प्लस बिटा यो दुईटा जुन इक्वेसन छ नि इक्वेसन फर्स्ट भने यसलाई मैले नाम दिएँ यसलाई इक्वेसन सेकेन्ड है सक्यो यतिसम्म गर्दैछु यति मेट्छु भनेपछि हेन्स इक्वेसन फर्स्ट एन्ड सेकेन्ड represents the resolved components P and Q ल यो भयो है देखिरहेछ होला अहिले त छैन यार कस्तो झ्याउरे हिजो मेरो पनि यस्तै भएर हो क्या म्याम मैले होमवर्क नगरेर चाहिँ मेरो त के रहेछ हो न त मैले देखिरहेको छ स्क्रिन सेयर गरेर गर्नु न म्याम के गर्नु भने नोट सिधै ग्रुपमा कमेन्ट गरेको यहाँ क्लियर आउँछ यहाँ 10 जनाको 10 वटा ओपिनियन छ यहाँ म आफै झुकिरहेको छु के गर्ने भनेर एउटा भोट हाल्नु पर्यो के बुझेको छैन भने यो भन्दा अगाडि मैले क्लास लिएको हो त केही भन्दैन नि त हो उनीहरू त देखिरहेछ हिन्स इक्वेसन के हो भन्नु त माथिको हेन्स इक्वेसन 1 and 2 represents the resolved components P and Q बुझ्यो ल छिटो सोचेको भन्दा थोरै सिद्धिनु भयो त्यति ल अब के गर्नु भन्दाखेरि अब हैन केस के छ भन्दाखेरि when R is to be resolved into two perpendicular अलि नजिकबाट देखाए त मैले अझै resolved into two perpendicular components हैन त
यो हुँदाखेरि के हुन्छ भन्दाखेरि देन अल्फा प्लस बिटा भनेको कति हुने भयो 90 डिग्री हुने भयो। मैले के गर्न खोजिरहेको छु अहिले आरलाई दुईटा पर्पेन्डिकुलर कम्पोनेन्ट्समा रिजल्भ गर्न खोज्दैछु। दुईटा पर्पेन्डिकुलर कम्पोनेन्ट्स भन्नाले कस्तो भयो भन्दाखेरि अब हेरे यो डायग्राम पनि बनाऊ। यो मेटेँ मैले अहिलेलाई कस्तो भन्दाखेरि सपोज यो आर भेक्टर भयो होइन, हामीसँग आर फोर्स भयो है। यो आर फोर्सलाई पर्पेन्डिकुलर कम्पोनेन्ट्स बनाउनु खोजेर हेर त यहाँ मेरो क्यू यस्तो छ है, तर मेरो पी चाहिँ ठ्याक्कै पर्पेन्डिकुलर हुन्छ क्या क्यूको। यो दुईटा बिचको एङ्गल चाहिँ 90 डिग्री रे। त्यस्तै गरी फेरि यही आरलाई होइन यसरी पनि त रिजल्भ गर्न सक्यो हेर त ल, यसरी होइन क्यू भयो ठ्याक्क क्यूकै पर्पेन्डिकुलर हुने गरी पी। अहिले यो र यो बिचमा पनि 90 डिग्री नै भयो भनेपछि आरलाई रिजल्भ गर्नलाई इट इज नट नेसेसरी द्याट इट हेज टु बी हरिजन्टल एन्ड भर्टिकल कम्पोनेन्ट। जुनसुकै होस् कम्पोनेन्ट्समा दुईटा म्याम रोक्छु अब त केही देखा भए मैले पुरै पानी हाल्नु अहिले त अति नै थाले म्याम। ओ माय गॉड त्यसमा चाहिँ सर के पनि त्यसले गर्नु पर्छ लाग्यो वासले अब नेटको बिजनेस नेटवालालाई यो हेर है नेटलाई के साल ल त्यो छोड होइन। यो हेर मैले यहाँ के भनेको छु भन्दाखेरि हामीसँग एक्चुअल हाम्रो रिक्वायर्ड भेक्टर आर हो है 0.0001 के हाम्रो यो रिजल्भ गर्नुपर्ने भेक्टर भनेको आर भेक्टर मतलब फोर्स होइन आर है। त्यो कमेन्ट्स रिप्लाई नगरेर यता हेर न। यो आर फोर्सलाई हामीले दुईटा पर्पेन्डिकुलर कम्पोनेन्ट्समा रिजल्भ गर्नु रे। सपोज मैले क्यू भेक्टर यतातिर लिएँ भने अर्को ठ्याक्कै यसकै पर्पेन्डिकुलरमा अर्को बनाउनु पर्छ क्या पी। एउटा यो तरिकाले रिजल्भ गर्न पनि पाइयो, अर्को यसरी क्यू यतातिर भएर पी यतातिर हुन पनि पायो। एज लङ एज द एङ्गल इज 90 डिग्री पी जता होस् क्यू जता होस् हामीलाई मतलब छ। अब अर्को क्यू यता होला रे, अर्को पी ठ्याक्कै त्यसकै पर्पेन्डिकुलर क्यू पी होला रे। यस्तो पनि हुन पायो, जस्तो पनि हुन पायो क्या। यो आरलाई दुईटा पर्पेन्डिकुलर कम्पोनेन्ट्समा रिजल्भ गर्न पाइयो जस्तो भए पनि। सुनिरहेछ है बुझेन कसरी के अरे हामीसँग यो फोर्स आर छ है। सिम्पल फिगर बनाउने त्यो मल्टिपल फिगर बनाउनुको नि रिजन छ नि। यो हामीसँग आर छ होइन, यो आर फोर्स। अब अहिले हामीले के गर्न खोजेको भन्दाखेरि यो आर फोर्सलाई दुईटा कम्पोनेन्टमा रिजल्भ गर्न खोजेको। त्यो दुईटा कम्पोनेन्ट चाहिँ कस्तो छ अरे भन्दाखेरि एकअर्कासँग पर्पेन्डिकुलर छ अरे है। त्यो दुईटा कम्पोनेन्ट चाहिँ एकअर्कासँग पर्पेन्डिकुलर। अब त्यो पर्पेन्डिकुलर कम्पोनेन्ट कसरी बनाउन सक्छौ तिमीले? मल्टिपल तरिकाले बनाउन सक्यो कि सकेनौ। जस्तै कि पी फोर्स क्यू फोर्स यहाँ छ भने पी फोर्स ठ्याक्कै यसको पर्पेन्डिकुलर यस्तो पनि हुन सक्यो, एउटा यस्तो हुन सक्यो। यो दुईटा बिचको एङ्गल 90 डिग्री नै हुनु पर्यो। अब अर्को क्यू फोर्स यस्तो नमानेर तिमीले यस्तो खाली क्यू फोर्स मान्न पनि सक्छौ, तर पी फोर्स फेरि यस्तो मान्नुपर्छ तिमीले। यो दुईटा बिचको एङ्गल पनि 90 हुनु पर्यो। र त्यो नमानेर अब तिमीले अब अर्को क्यू फोर्स यस्तो पनि मान्न सक्छौ होइन, तर तिम्रो पी फोर्स फेरि अब यस्तो हुने भयो क्या। अब यो हुनु त रिजल्टेन्ट यस्तो हुँदैन, डिरेक्सन उल्टो होला होइन, जे बुझ्नको लागि चाहिँ। तर यो दुईटा बिचको एङ्गल चाहिँ 90 नै हुनु पर्यो। पी र क्यू बिचको एङ्गल चाहिँ 90 हुनु पर्यो, जसरी नै रिजल्भ गर्न पाइन्छ मिल्छ भनेको क्या। यो केसले चाहिँ त्यो देखाउँछ क्या। अब यो सबै केमा फरक पर्ने रहेछ भन्दाखेरि यो अल्फा र बिटा जुन छ नि, अल्फा र बिटाको भ्याल्यु कति हुने रहेछ? अल्फा प्लस बिटा इज इक्वल टु 90 डिग्री हो यो केसमा होइन, बुझिरहेछ नि? अल्फा प्लस बिटा इज इक्वल टु 90 डिग्री हुने रहेछ यो केसमा। भनिसकेपछि यो डायग्राम नै बनाऊ है, बरु पछि नझुकेस् भन्दाखेरि। अब त्यस्तो भइसकेपछि हाम्रो जुन इक्वेसन थियो होइन, भनिसकेपछि के गर्ने भन्दा अल्फा प्लस बिटा इज इक्वल टु 90 डिग्री और अल्फा इज इक्वल टु 90 माइनस बिटा। अब त्यो सब्स्टिट्युटिङ यो सारे भने आफूलाई सजिलो। यो त सार्नु परिहाल्छ नि। यो केस लेखेछु नि मैले, केस लेखेबाट सार्नुपर्छ। When R is to be resolved into two perpendicular components, then alpha plus beta is equal to 90 degree. यो एकचोटि यहाँ लेखेपछि यो लेख्नु पर्दैन, एकचोटि मात्र लेख होइन। त्यही भएर अल्फा इज इक्वल टु 90 माइनस बिटा, सब्स्टिट्युटिङ द भ्याल्यु अफ
अल्फा इन इक्वेसन 1 and 2 है। त्यति गरिसकेपछि हाम्रो इक्वेसन कस्तो हुन्छ भन्दाखेरि अघिको इक्वेसन कस्तो छ हाम्रो P is equal to R sin बीटा हैन त यो ठ्याक्क P को उल्टोतिरको साइन देखिरहेको छौ नि हैन P को उल्टोतिरको साइन थियो अपन साइन अल्फा प्लस बीटा भनेको 90 डिग्री हो यो केसमा हैन त यो भयो। अब Q भनेको चाहिँ के हुने रहेछ R sin अल्फा थियो अल्फाको ठाउँमा 90 माइनस बीटा हाल अपन साइन 90 डिग्री इज इक्वल टु यो भ्यालु कति हुन्छ R sin बीटा साइन 90 भनेको 1 हो इज इक्वल टु यो भनेको साइन 90 माइनस बीटा भनेको साइन cos बीटा हैन cos बीटा भनेपछि Q भनेको R cos बीटा रहेछ P भनेको R sin बीटा रहेछ। तर यो बेलामा where बीटा is the angle made by हैन मेट है मैले angle made by R with Q component force R with Q component हैन यो बुझ्यो फोर्स R ले Q component सँग बीटा एंगल बनाउँछ भने अब हामीले त्यो R लाई रेक्ट्याङ्गुलर कम्पोनेन्ट के भन्छ यसलाई परपेन्डिकुलर अथवा रेक्ट्याङ्गुलर कम्पोनेन्टमा रिजल्भ गर्न के फर्मुला युज गर्नु पर्यो R sin बीटा R cos बीटा। अब हामीलाई थाहा छ नि एउटा कुरा कुनै पनि फोर्सलाई हामीले Fx भनेको के लेखेको थियौं F cos थीटा लेखेको थियौं कि थिएनौं हैन अनि Fy भनेको के लेखेको थियौं F sin थीटा लेखेको थियौं है याद छ नि। तर यसले चाहिँ किन हरिजन्टल कम्पोनेन्ट दियो त मलाई भन त Q मतलब अहिले त Q कम्पोनेन्ट जता पनि हुन सक्छ भनेर मैले अघि एक्जाम्पल दिएको थिएँ नि जस्तो कि यस्तो छ भने कम्पोनेन्ट Q कम्पोनेन्ट यता नि हुन सक्यो यता नि हुन सक्यो यता नि हुन सक्यो जता नि हुन सक्छ भनेको थिएँ नि। तर यो F cos थीटा र F sin थीटा लेख्दाखेरि किन यसले चाहिँ हरिजन्टल कम्पोनेन्ट दिएको यसले चाहिँ किन भर्टिकल कम्पोनेन्ट दिएको मलाई कसैले भन्न सक्छ के कुरा जस्तो होला जसको कारणले चाहिँ यसले हरिजन्टल कम्पोनेन्ट दियो यसले भर्टिकल कम्पोनेन्ट दियो भन त के रिजन होला भन त मलाई कम अन गाइस कोही त बोल हजुर म्याम क्वेशन भन्नु त फेरि क्वेशन दिएको छैन हामीले हैन कुनै पनि फोर्स F लाई रिजल्भ गर्दाखेरि x कम्पोनेन्ट भनेको F cos थीटा र y कम्पोनेन्ट भनेको F sin थीटा लेख्थ्यौं हैन हैन तर मैले यहाँ के भनेको थिएँ यो फर्मुला र यो फर्मुला र आइडेन्टिकल छ कि छैन हेर त P = R sin बीटा Q = R cos बीटा यो फर्मुला चाहिँ P र Q को जस्तो ओरिएन्टेसन भए पनि यो फर्मुला भ्यालिड हुने रे। तर यो फर्मुला चाहिँ किन यसले चाहिँ ठ्याक्कै हरिजन्टल र भर्टिकल कम्पोनेन्ट दियो त यो त R त जस्तो नै हुन सक्यो मैले तिमीलाई के भनेको थिएँ यो P र Q को कस्तो हुन सक्छ P र Q पनि जस्तो नै हुन सक्छ किन जस्तै कि यो R भयो हैन R भयो यो फर्मुलाले के भन्छ भन्दाखेरि Q यतातिर छ भने हैन Q यतातिर छ भने तिम्रो R त P त खाली परपेन्डिकुलर Q को परपेन्डिकुलर मात्रै हुनुपर्ने हो हैन। तर यो P र Q चाहिँ जसरी ओरिएन्ट भए पनि हुन्छ फर्मुला सेम रहेछ R sin बीटा र R cos बीटा रहेछ। तर त्यो फर्मुलालाई मैले यसरी लेख्दाखेरि चाहिँ यसले x कम्पोनेन्ट दियो यसले y कम्पोनेन्ट दियो किन भनेको भन त मलाई कम अन किन के कुराले फरक पार्यो यसमा र यसमा के कुराले फरक पारेछ भन त यता परपेन्डिकुलर चाहियो उता चाहिएन त्यो यसमा पनि त यो दुईटा परपेन्डिकुलर P फोर्स र Q फोर्स परपेन्डिकुलर हो नि यसमा पनि झन् त्यत्रो भनेको हैन परपेन्डिकुलर भएको हुनाले त अल्फा प्लस बीटा इक्वल्स 90 डिग्री भएको अहिले पनि त यो 90 डिग्री नै छ नि के कुरा चाहिँ फरक रहेछ भन त के कुरा फरक रहेछ त थीटा फरक हो के फोर्स त माथि चाहिँ दुईटा फोर्स एउटा फोर्स त तल माथि दुईटा यसमा पनि एउटै फोर्स हो R फोर्स हो हामीले त P र Q त रिजल्भ कम्पोनेन्ट हो के यसमा पनि F फोर्स हो Fx र Fy चाहिँ रिजल्भ कम्पोनेन्ट हो थीटा फरक छ के यो बीटा भनेको जुन भ्यालु पनि हुन सक्यो भने यो थीटा भनेको चाहिँ के भनेको थिएँ मैले हरिजन्टल सँग बनाएको एंगल हो के हैन R ले
होरिजोन्टल एंगल भन्न साथै के भनेको छु मैले क्यू कम्पोनेन्टसँग बनाएको एङ्गल भनेको बिटा भनेपछि हरिजन्टलसँग बनाएको एङ्गल बिटा भन्न साथै क्यू कम्पोनेन्ट पनि हरिजन्टल रहेछ भनेर अटोमेटिक बुझ्यो बिटा भनेको क्यू कम्पोनेन्टसँग आरले बनाएको एङ्गल अब मैले यो थीटा भनेको हरिजन्टलसँगको एङ्गल भनेर लिइसकेपछि क्यू कम्पोनेन्ट अटोमेटिकली हरिजन्टल रहेछ भनेर बुझ्न सक्यो नि त त्यही भएर यो फर्मुला चाहिँ हरिजन्टल र भर्टिकल कम्पोनेन्ट पनि निकाल्न पत्ता लाउन युज गर्न सकिन्छ तर यो फर्मुला एउटै फर्मुला देखिन्छ तर खालि एङ्गल चाहिँ कुनसँग लिएको भन्ने कुरा हो क्या हरिजन्टलसँगको एङ्गल लिएको छ भने त्यसले हरिजन्टल र भर्टिकलको अलगमा लिएको देखाउँछ होइन जस्तै कि ल अब म तिमीलाई सँगसँगै दुईवटा इक्जाम्पल दिन्छु ट्याक्कै बुझिहाल्छु तिमीहरूले मैले मेटेँ यो डायग्राम मसँग हेर है डेढ भएपछि चाहिँ के पेला हजुर मेड भएपछि के हो त्यो मेड बाई फोर्स आर विथ क्यू कम्पोनेन्ट अब म एउटा इक्जाम्पल दिन्छु है जस्तै कि होइन एउटा यस्तो प्लेन छ है र अर्को यस्तो प्लेन छ यो फोर्स मेरो फोर्स यस्तो आर छ होइन यसले थीटा इज इक्वल टु 30 डिग्री बनायो अरे 60 भनौँ न ठुलो एङ्गल बनाएको 60 डिग्री होइन अब अर्को यो सर्फेस छ तिमीहरू अब मलाई अहिले कहिले यसलाई रिजल्भ गरेर कसले भन्न सक्छ हेरौँ है त अब मसँग आर चाहिँ यस्तो छ अरे आर इज इक्वल टु यो एङ्गल चाहिँ कति छ अरे भन्दाखेरि होइन 30 डिग्री छ अरे ल अब यो आरलाई होइन यही प्लेनको एउटा टेन्जेन्सियल कम्पोनेन्ट र नर्मल कम्पोनेन्टमा उ गर त टेन्जेन्सियल कम्पोनेन्ट र नर्मल कम्पोनेन्ट के हुन्छ भनिदेऊ त मलाई मेरोमा नि बोलाएर आज यार के क्वेसन सोध्यो कि ब्लर आयो भन्छ यार कसरी पढाउने 60 डिग्रीमा आयो हजुर एंगल 60 डिग्री यो सर्फेसमा थीटा इक्वल 60 डिग्री छ यो सर्फेसमा थीटा इक्वल्स 30 डिग्री छ भनेपछि अब यो सर्फेसको टेन्जेन्सियल कम्पोनेन्ट के हुन्छ टेन्जेन्सियल भनेको यही सर्फेसको अलङमा भयो होइन आर कस 60 डिग्री हुने भयो यसको नर्मल कम्पोनेन्ट आर साइन 60 डिग्री हुने भयो होइन यो सर्फेस के छ हरिजन्टल छ नि यो सर्फेस हरिजन्टल भइसकेपछि यसको कस कम्पोनेन्ट पनि अब यो हरिजन्टल कम्पोनेन्ट भन्न मिल्यो आरएक्स भन्न मिल्यो यसलाई आरवाई भन्न पाइयो होइन त बुझिरहेछ तर यो सर्फेसलाई मैले एकदम ठुलो बनाएर लेखेँ एउटा यो एकदम टिपिकल एक्जाम्पल भयो होइन तर अब अर्को हजुर मात्र देखिरहेको छैन के मात्र देखिरहेको छैन तपाईँले त्यो रातो कलरको लेखेपछि त केही देखेकै छैन बाबा ल यो मैले मेटेँ माथिदेखि नै हावा तान्ने प्रेडिक्ट गर्ने भनेर मसँग दुईटा सर्फेस छ एउटा सर्फेस एकदम हरिजन्टल सर्फेस छ है हेर है यो एच सर्फेस भने मैले एच हरिजन्टल सर्फेस भने यो सर्फेसमा फोर्स यसरी लागेको छ अरे आर फोर्स होइन यो सर्फेससँग यो आर फोर्सले चाहिँ यो हरिजन्टल सर्फेससँग 60 डिग्री बनाएको छ अरे होइन त्यस्तै गरी अर्को चाहिँ मसँग यस्तो खाले इन्क्लाइन्ड सर्फेस छ अरे देखिरहेछौ यस्तो खाले इन्क्लाइन्ड सर्फेस छ अरे अब यो सर्फेससँग चाहिँ आर फोर्सले यता मुनितिरबाट 30 डिग्री बनाएको छ अरे यो आर फोर्सले भनेदेखि अब यो दुईटैको टेन्जेन्सियल कम्पोनेन्ट र नर्मल कम्पोनेन्ट मलाई भन होइन अनि डिरेक्सन पनि भन त बुझिन्छ गाइस यसको टेन्जेन्स हरिजन्टल सर्फेस हो यो एचजेड के हरिजन्टल भनेपछि अब यसको नर्मल टेन्जेन्सियल कम्पोनेन्ट भनेको यही सर्फेसको अलङमा होइन यस्तो क्यू यो हुने भयो यसमा पी यो हुने भयो नि त भनेपछि टेन्जेन्सियल कम्पोनेन्ट भनेको क्यू इज इक्वल टु आर कस 60 डिग्री यो केसमा के हुने भयो यो भनेको चाहिँ आर एक्स पनि हुने भयो क्या भन्नाले ठ्याक्कै हरिजन्टलसँगै बनाएको एङ्गल पनि हुने भयो है यो हरिजन्टल डिरेक्सनमा त्यस्तै गरी पी इज इक्वल टु आर साइन 60 डिग्री हुने भयो यो बराबर आरवाई हुने भयो होइन तर अब यो सर्फेसको चाहिँ कस्तो हुन्छ त रिजल्भ गरेको
कुराहरू भन्दा यो यतातिर हुने भयो, यो ठ्याक्क यसको पर्पेन्डिकुलर हुने भयो, यही सर्फेसको पर्पेन्डिकुलर हुने भयो किनभने यो सर्फेसको भनेपछि यो के हुने भयो, यो पी भयो, यो क्यू भयो। भनिसकेपछि टेन्जेन्सियल कम्पोनेन्ट के हुने भयो, आर cos 30 डिग्री नै हुने भयो। तर यो आरएक्स हो त, यो आरएक्स हो त, एक्स डिरेक्सनमा छ, यो एक्स डिरेक्सन त यता हो, माइनस एक्स डिरेक्सनमा छ क्यू, कहाँ छ माइनस एक्स डिरेक्सनमा, यतातिर छ भन्नाले कस लाग्न साथै त्यो एक्स डिरेक्सनतिरका होइन भनेर बुझ्नु हो भनेर बुझ्न भएन भन्न खोजे क्या। हेर त यो सर्फेस जुन छ त्यतैतिर गइरहेछ नि हाम्रो, भन्नाले जुनसँग एङ्गल बनाऊ त्यसकै अलङमा चाहिँ क्यू जान्छ भन्न खोजेको क्या। भनिसकेपछि अब पी चाहिँ कस्तो हुने भयो, पी र क्यू नै पी हो यो, पी इज इक्वल टु आर साइन 30 डिग्री। यो पनि जहिले पनि भर्टिकल कम्पोनेन्ट हुन्छ भनेर बुझ्नु भएन क्या, बुझ्यौ। यो केसमा आरएक्स र आरवाई मिल्यो भने, किन भन्दाखेरि यो क्यू हाम्रो 60 डिग्री हरिजन्टलसँग छ भने यो केसमा हाम्रो क्यू 30 डिग्री छ, यता डिरेक्सनमा जान्छ, त्यही भएर यो पर्पेन्डिकुलर कम्पोनेन्ट हो, रेक्ट्याङ्गुलर कम्पोनेन्ट हो। पी एन्ड क्यू आर रेक्ट्याङ्गुलर कम्पोनेन्ट है बोथ केसेसमा, लेख है, इन बोथ केसेस पी एन्ड क्यू, यो एक्स्ट्रा कुरा हो है, त्यो न्युमेरिकलमा पर्दैन। P and Q are rectangular components. Rectangular slash perpendicular. मैले perpendicular यसरी लेखेको छु, कसले बुझ्छ कि बुझ्दैन होला फेरि। यो अहिले बनाएको तर यसमा चाहिँ हरिजन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट हो है। गर न, पछि बुझ्न सजिलो हुन्छ। फ्रिक्सनमा एकदम धेरै यस्तो न्युमेरिकल आउँछ, तिमीहरूले फेरि ए मिस के गरायो भनेर भन्ला, यो म तिमीहरूलाई अनि च्याप्टर 3 को त्यो पल्टाऊ भनेर भन्छु, अनि हेर्न सजिलो हुन्छ। अर्को चाहिँ कम्पोजिसन अफ फोर्सको म सर डेफिनेसन भनिदिन्छु, अनि त्यसपछि क्लास सकाइदिन्छु है त। कम्पोजिसन अफ फोर्स भनेको के हो, द प्रोसेस अफ फाइन्डिङ आउट द रिजल्टेन्ट अफ अ नम्बर अफ गिभन फोर्सेस इज कल्ड कम्पोजिसन अफ फोर्स हो। अहिले भर्खर मैले के भनेको थिएँ, मेनी टु वान, होइन बुझिरहेछ, सुनिरहेछ नि, हेरेर पढाउनु रे क्या सरले भन्नुभयो। ल के अरे कम्पोजिसन अफ फोर्स भन्नाले द मेथड अफ फाइन्डिङ अ रेजोल्युसन, के अरे फाइन्डिङ आउट द रिजल्टेन्ट अफ अ नम्बर अफ फोर्सेस इज कल्ड कम्पोजिसन अफ फोर्स। र कम्पोजिसन अफ फोर्स मतलब त्यो जतिवटा फोर्स लगायो त्यो सबै फोर्सलाई एउटै रिजल्टेन्टले रिप्रेजेन्ट गर्न सकिन्छ भन्छ कम्पोजिसन अफ फोर्सले। अब फोर्सलाई कम्पोजिसन गर्न मेथडहरू के छ अरे, एउटा ट्रायङ्गल ल, प्यारालेलोग्राम ल, अर्को मेथड अफ रेजोल्युसन छ। अब मलाई भन, ट्रायङ्गल लले रेजोल्युसन फोर्सलाई रिजल्भ पनि गर्ला कि नगर्ला? ट्रायङ्गल लले फोर्सलाई, ट्रायङ्गल ल लगाएर फोर्सलाई रिजल्भ गर्न सकिएला कि नसकिएला? कसरी सकिन्छ होला, ल भन त। कसरी भन्दा जुन तिम्रो त्यो रिजल्भ गर्नुपर्ने फोर्स हुन्छ नि, जस्तो कि यो आर फोर्स भयो नि, अन्त एफ फोर्स भन्छु, जहिले आर भन्दा आफै रिजल्टेन्ट बुझिन्छ, बरु त्यो भन्दा एफ फोर्स भन्छु। यो फोर्सलाई हामीले रिजल्भ गर्नु छ, अब यसलाई ट्रायङ्गल ल लगाएर कसरी रिजल्भ गर्छु होला मैले भन्दाखेरि, एउटा कुनै फोर्सलाई रेफरेन्स मान्यो होइन, यो फोर्स चाहिँ छ, यो फोर्स एउटा कुनै मान्न पाइयो होइन भन्नाले एउटा यो कम्पोनेन्ट हुन्छ, यतातिरको कम्पोनेन्ट हुन्छ, यो सर्टेन एङ्गलमा छ भनेर यो दुईवटा जहिले अज्युम गर्ने कुरा हो नि सबसे फर्स्टमा, थाहा छ नि। जस्तै कि तिम्रो यो एफ फोर्सलाई पी र क्यू कम्पोनेन्टमा रिजल्भ गर्दाखेरि पनि थीटा त अज्युम गरेको हो नि त। भनिसकेपछि अब यस्तै गरी एउटा कुनै थीटा अज्युम गर्यो, अनि त्यो थीटा अज्युम गर्ने, अनि त्यसपछि त्यसको अलगमा एउटा कम्पोनेन्ट बनायो होइन। त्यसो भइसकेपछि यसलाई रिजल्टेन्ट जसरी ट्रिट गर्ने हो भने यो फोर्स सँगसँगै अर्को कुन फोर्स चाहियो त यहाँ पुग्नलाई, यो क्यू कम्पोनेन्ट यो हुने भयो। बुझ्यो कि बुझेन? भनेपछि ट्रायङ्गल ल लगाएर फोर्सलाई रिजल्भ पनि गर्न सक्यो अथवा फोर्सको रिजल्टेन्ट पनि निकाल्न सक्यो क्या। रिजल्भ गर्नु छ भने त्यो रिजल्भ कम्पोनेन्टलाई रिजल्टेन्ट जसरी मान्ने, रिजल्टेन्ट नै खोज्नु छ भने त्यो दुईवटा फोर्सलाई त अब त्यो ट्रेडिसनल मेथड भइहाल्यो, पी र क्यू, त्यसलाई ट्रायङ्गलको साइडमा अलाइन गर्ने, अनि थर्ड साइड इन दि अपोजिट डिरेक्सन, मतलब सेम डिरेक्सन भनौँ न, त्यो डिरेक्सनमा गयो भने त्यसले रिजल्टेन्ट दियो। त्यही भएर अब तिनवटा मेथड चाहिँ कुन कुन हो, ट्रायङ्गल ल थाहा छँदै छ, प्यारालेलोग्राम ल मैले फर्स्ट डेमा त्यसको स्टेटमेन्ट पनि देखाएको थिएँ होला, त्यही के पी क्यू खै के छ होइन, त्यसको एङ्गल कुनसँगको कुन एङ्गल हो त्यो हेर।
अब अर्को चाहिँ मेथड अफ रेजोल्युसन युज गरेर पनि कम्पोजिसन गर्न सकिन्छ अरे। त्यो भने चाहिँ के होला त भन्दाखेरि कुनै पनि फोर्सलाई सिम्पली भन्नुपर्दा कुनै पनि फोर्सलाई चाहिँ पहिला रिजल्भ गर्ने। कसरी रिजल्भ गर्ने भन्दाखेरि सबै फोर्सेसहरूको रिजल्भ गरेको कम्पोनेन्ट चाहिँ दुईटा एउटै डिरेक्सनतिर जाओस् क्या। मतलब मेरो यो फोर्स छ, यो फोर्सलाई दुईटा कम्पोनेन्ट बनाउँछु रेक्ट्याङ्गुलर कम्पोनेन्ट, र अब यो फोर्स छ, यो फोर्सलाई पनि रेक्ट्याङ्गुलर कम्पोनेन्ट बनाउँछु। कस्तो रेक्ट्याङ्गुलर कम्पोनेन्ट बनाएँ अरे भन्दाखेरि यो फोर्सको लागि चाहिँ मैले यस्तो रेक्ट्याङ्गुलर कम्पोनेन्ट बनाएँ अरे, यस्तो बनाएँ अरे होइन। यो फोर्सको लागि चाहिँ मैले यस्तो रेक्ट्याङ्गुलर कम्पोनेन्ट बनाएँ अरे। यसले के अर्थ दियो हामीलाई, यो दुईटा फोर्सलाई कसरी कम्बाइन गर्ने, मैले यो F1 फोर्स भयो, यो F2 फोर्स भयो, यो दुईटा फोर्सलाई मैले कसरी कम्बाइन गर्ने फर्दर। यसले केही सल्युसन दियो, यसले त झनै गाह्रो बनायो होइन। चारवटा फोर्स भयो, दुईटा फोर्स भयो बरु ट्रायङ्गलसम्म लगाउनु पाइन्थ्यो होला, अब त चारवटा फोर्स आयो क्या। त्यो गर्नुको साटो बरु के गर्ने भन्दाखेरि यसको प्रिन्सिपलले चाहिँ के भन्छ भन्दाखेरि जुनसुकै फोर्सलाई एउटै डिरेक्सनतिर जाने गरी कम्पोनेन्ट्समा रिजल्भ गर्ने। जस्तै कि मैले एक्स डिरेक्सन र वाइ डिरेक्सन एउटा फिक्स डिरेक्सन माने भने यसको पनि एक्स डिरेक्सनतिरको कम्पोनेन्ट मान्ने होइन, रिजल्भ गरेर निकाल्ने। यसको वाइ डिरेक्सनतिरको कम्पोनेन्ट पनि रिजल्भ गरेर निकाल्ने। यो त रिजल्भ गरेको हो नि त, एक्स र वाइ खोज्नु भनेको रिजल्भ गर्नु हो। त्यस्तै गरी अर्को मसँग यस्तो खाले फोर्स छ भने यो फोर्स के हो क्यू, यसको क्यू एक्स निकाल्ने, यसलाई नि क्यू वाइ निकाल्ने। अब चाहिँ हामीलाई रिजल्टेन्ट निकाल्न सजिलो भयो नि। भनेपछि कम्पोजिसन गर्नुको मेथड अफ रेजोल्युसनबाट कम्पोज गर्ने हो भने फोर्सेसलाई रिजल्टेन्ट निकाल्ने हो भने फर्स्ट स्टेप चाहिँ हाम्रो त्यो फोर्सलाई एक्स र वाइ कम्पोनेन्टमा रिजल्भ गर्नुपर्ने हुँदो रहेछ। र अब स्टेप्स है, यसको स्टेप्स लेखिहाल, जति भन्छ त्यति लेख्ने। सिधिसकेछ, ल छोड्दियो, अब भोलि लेखौँ।